नमस्ते वेलकम टु हाम्रो छ गाउँले पार्टी हो बाजे आज हाम्रो छ गाउँले पार्टी के को हो भन्नुहोस् अलिकति त्यो चाहिँ लमजुङको है लमजुङको एरिया लमजुङ खोलाछोतर गाउँपालिका वर्षेनी गाउँपालिका बेसीटार नगरपालिका सबैको चाहिँ निरीक्षक छ हाम्रो यो ओके धेरै नै मान्छेहरू हाम्रो सबैजना चाहिँ कति हुन्छ टोटल 150 को 200 भित्र हुन्छ हाम्रो हरेक वर्षमा हामी चाहिँ गेट टुगेदर हुन्छ एक वर्ष नै हैन बाजे हाम्रो त दुई चोटि हुन्छ समरमा अनि विन्टरमा वर्ष वार्षिक एकपटक वर्षमा एकपटक चाहिँ हामी गेट टुगेदर हुन्छौँ अनि मिठो मिठो कुरा गर्छ मिठो मिठो खाना हुन्छ नाचगान हुन्छ परफर्मर्स हुन्छ प्रपर परफर्मर्स गुरुङ समाजको प्रपर परफर्मर्स हैन आज चाहिँ को छ भन्नुस् त आज हाम्रो अब भरे देखिन्छ सरप्राइज डान्स छ डान्स छ गुरुङ गाउँघरको डान्स छ अनि बाजे भन्नु त आज चाहिँ तपाईँ नि परफर्म गर्नुहुन्छ कि परफर्म गर्नुहुन्न मैले त भरे फ्री डान्स गर्छ फ्री परफर्मेन्स छ ल है त बाजेको चाहिँ भिडियो गर्नै पर्छ यस्तो दिनुहुन्छ परफर्मेन्स कि एभ्रीबडी क्यान शो द परफर्मेन्स सबैले देखाउन सक्छ ल हुन्छ थ्याङ्क यू बाजे वेलकम एक महिना जति त यस्तो सोलिड मासु त खानै सकेन त्यो सम्झेर How do you learn? They always surprise me. They're always so good. अनि पछि बिस्तारै भेट्यो त्यतिखेर चाहिँ मैले नगेटहरू त Just classic garlic, ginger. Namaste. Namaste. अनि यो तपाईको आउटफिट कस्तो क्यूट हो कलर कस्तो राम्रो मैले धेरै खानु वाउ चिकन पनि ल्याएर खान खोजेँ म अलि चबाउने अलिकति सम्झिने क्या त्यो ठाउँ कस्तो रहेछ Such a really busy trip. मैला के Let's try celery sugar. बिरालो रहेछ बिरालो मासु तान्न आछ है Fried in oil, not you. घाउ रहेछ ठुलो होइन सम्झेर के त What? मैले They के गर्नु do make the barbecue fresh when they come here. I know barbecue चाहिँ यहाँ आएर पकाउँछ है उता पकाउने भित्र कोही छैन मान्छे No, there is कहिले नि यही पकाउँछ हैन Oh no, I missed it. Because पकाउने बेलामा खाना गरेर जान्छ क्या अरू पनि छ अरे कि यो त नेपालको एकचोटि बनाएर बाँडेछ तपाईँको फेभरेट फुडहरू चाहिँ के चाहिँ हो यो भन्नु त अब के चाहिँ ट्राई गर्ने बेस्ट हो भन्नु त What is this? Natini. पोर्क बेली बाजी के भन्नुभयो चिनिने के हो? हो होइन बाबु कोक चटनी अनि सेलरोटी ओके पोर्क मिठो चाहिँ छ तर नुन अलि आएन सेलरोटी इज गुड हजुर हामी ढिलो आएर ढिलो खायो राखिदिने हो यही राखिदिनु त थ्याङ्क यू के खान्छ यसले मोटाको that's healthy हेल्दी रे हेल्दी अर्को मर्फी लेख्नु भएको छैन मर्फीको मोटा छ त If you understand that, translate for me. के रे यसको नाम नातिनी छोरा बाजे हाम्रो लिडर होइन बाबु म चाहिँ यहाँ सेक्रेटरी है सेक्रेटरी यो चाहिँ हाम्रो छ गाउँलेको पार्टी हो है छ गाउँलेले चाहिँ गेट टुगेदर चाहिँ हरेक वर्ष एकचोटि गर्छौँ हाम्रो छ गाउँ भनेको चाहिँ हाम्रो लमजुङ जिल्लाको बागलुङ पानी अहिले चाहिँ खोला सोधर गाविस भएको छ पहिले चाहिँ बागलुङ पानी गाविस थियो बागलुङ पानी गाविसमा चाहिँ हाम्रो छ गाउँ थियो होइन छ गाउँमा चाहिँ नजरे रापसिङ कपुर गाउँ पुमा लामा गाउँ बिमदा गरेर छ गाउँ हुन्छ है अनि
छ गाउँले टोलीको चाहिँ अहिले चाहिँ हरेक घरधुरी भनौँ न मेन घरधुरीको फ्यामिलीले चाहिँ हरेक वर्ष आफ्नो कन्ट्रिब्युट गरेर चेलीबेटी नाति नातिनाहरू सबैलाई हामीले निम्तो गरेर यहाँ भेला गर्छौँ। अनि अहिले युकेको बिजी लासले गर्दा घर घरमा हामी चेलीबेटी नाति नातिनाहरू बोलाउँदैनौँ। अनि यहाँ हरेक वर्ष चाहिँ भेला गरेर उहाँहरूलाई चाहिँ हामीले फ्री खुलाउँछौँ है। फ्री चाहिँ हाम्रो कम्युनिटीको लागि हाम्रो चेलीबेटीको भान्जा भान्जीहरूलाई चाहिँ यसो वर्षमा एकचोटि भेट गर्छौँ है। अरू केही छ बाबु? चेलीबेटीले चाहिँ हामीले चाहिँ खाली हात आउने निम्तो खाने जाने भन्छौँ, तर सधैँ हुस्की बोतल यो के ल्याएर आउँछ है, रोटी हुस्की सबै ल्याएर आउँछ, तर हामीले चाहिँ नल्याउनु भन्छ है। यो लास्ट इयरको नि आजै बाँकी छ, फेरि यो वर्षको फेरि थपियो, फेरि अर्को वर्ष त्यही खाने हो फेरि है। ल अरू के छ गर्दा छ गाउँलेको हरेक वर्ष हाम्रो भेटघाट चाहिँ यसरी गर्छौँ। सबै आउने रमाइलो गर्ने भेटघाट गर्ने घर घरमा जान्न जाने सबै ड्रिङ्कहरू चाहिँ कसरी किन्छौँ, लाइक यो केकहरू अनि यो खानाहरू चाहिँ कसरी अर्गनाइज गर्छ? यो खाना चाहिँ हामीले हरेक वर्ष आफ्नो हिसाबले चाहिँ मनपर्ने अथवा मिठो पकाउने रेस्टुरेन्टलाई दिन्छौँ। ड्रिङ्क चाहिँ हामीले आफै किनेर ल्याउने हो होइन। अनि त्योबाट अनि यो चाहिँ घरधुरीको भनौँ न एउटा मेन घरबाट चाहिँ पैसा उठाएर यो चाहिँ गर्छौँ है। कम्युनिटी हो न पर हेड क्लाइन्टको छ गाउँलेको चाहिँ मेन मुली घर भनौँ न। लाउरे पहिले चाहिँ लाउरे थियो, अहिले चाहिँ अरू पनि मिसिएछ है। गर्दा चाहिँ यता आछ मैले हो बाबु। ल धन्यवाद, थ्याङ्क यू सो मच। वाउ, बाजे इज सच गुड एक्सप्लेनिङ। नमस्ते बजेहरू सबै मुआ। छजालो नानी, छजालो नानी नि सबै मु। आज के चलिरहेछ? नसमय पार्टी। अनि आज सबैजना राम्ररी ड्रेसअप गर्नु भएको रहेछ। छाबा रह्यमा हजुर। अनि आज हामीहरू यङ बच्चाहरू फ्यामिलीहरू सबैजना आउनुभएको छ है। हजुर। अनि सबैजनाले एकअर्कालाई चिनेको सबै मोसेबा आफ्नो इष्ट मित्र आफन्त सबैजना हजुर। अनि हाम्रो अब गुरुङ कुरामा एउटा मिठो कुरा भनिदिनु न त, आजको बारेमा मिठो कुरा गुरुङमा भनिदिनुहोस् न त। मिठो कुरा त्यही हो, सबैले तोल्ने है होइन। तोलेर जम्पै बालु तएर टिर चब कुब कफलब होइन, छाबा तासेब नास टोर्बा तासेब नाजसेब त्यही हो। हजुर, धन्यवाद। ल धन्यवाद। अनि अब सबैजना के चाहिँ चलिरहेछ भन्नु त? ब्लगमा भन्ने अब सबैजना के चाहिँ चलिरहेछ? गाउँले पार्टी बाउनी महिनेको पार्टी रे फाम्रो र फाम्रोमा खबा। अनि फाम्रोमा मात्र हुन्छ? खुसी भयो। वर्ष दिनको भेटघाटमा एकदम खुसी लाग्यो। फेरि भेट्न पाऊँ यसरी। एक वर्षमा हो क्या रे हामीलाई। हामी त वर्षमा 2 चोटि भेट्छौँ त।
विन्टरमा विन्टरमा आमा लोसारमा ए लोसार सरी त्यो नि त छगाले पानी नै यो चाहिँ अहिले सेरोबेरो त्यहाँ त सबै आउने सबै आउने अहिले चाहिँ हाम्रो गाउँले पनि आउने के अहिले चेलीबेटीहरू गाउँले बोलाएर आफू आउने पछि त सबै हो अनि अब भन्नु न हाम्रो चेलीबेटीलाई भेटेर अब सबैजनालाई चिनेर अब नेपालदेखि यहाँ युके आइदियो कस्तो लाग्छ अब नेपालदेखि युके आयो खुसी लाग्छ देश विदेश हेर्न पाउने भिजिट गर्न पाउने त एकदम भाग्यशाली हो नि सबैजनाले कहाँ घुम्न पाउँछ त गाउँदेखि नगएको अब देशमा भेट्न पायो होइन नेपाल जस्तै लाग्यो नेपाल जस्तै नै लाग्यो नेपाल जस्तै हो यहाँ फार्ममा आफ्नो छ मिनी नेपाल भन्छ मिनी नेपाल मिनी नेपाल मिनी नेपाल भन्छ नि त काशी मिनी नेपाल रे मिनी नेपाल अनि खाना सबै मिठो लागेको आज मैले आफै त पकाएको होइन तर मिठै थियो होइन नानी हो म नानी हो आमा काशी जम्मूमा त काशी चाहिँ तिमी के यो मेरो तिमी नातिले छौँ दारा छौँ जम्मै बचेंगारी वा नादिनेमै मायालाई जम्मूमै यो पनि बजे ऊ त्यो चाहिँ आन्टी आन्टी त्यो मरैहाल्यो आन्टी रेगाले मरैहाल्यो हो चिनिन्छ गुरुमा मरैहाल्यो भनेको लिउ न नादी म लो पहिला ngay thua lo ra na re tini ko thua ai ni baje yo anti कस्तो भयो jessica anti हो मेरो भदिनी हो नि त मेरो आन्टी भएन भदिनी मलाई भदिनी कति उ म भन्दा यङ छ यङ भयो नि आन्टी हो नि त साइनोले तिमीले साइनो गर्देऊ भन्यो अनि तर मलाई साइनोले त ठुलो सानो हुँदैन त साइनो बजे नि पुछ चलेको छ ओ यङ मान्छे नि बजे पुग्ने त्यो चाहिँ अब परिवारको उसले गरेर मनिका ने काशी छु कसरी भयो हुन्छ नि त हेलो यो मेरो फेभरेट आन्टी हो कम्पिटिसन छोराको बर्थडे हो स्पेशल डे रहेछ हजुर आज आइपुग्नु भयो So today we've got food from the lounge, chura, aloo dum, spring rolls, barbecued chicken and pork, and fish, and sell roti and vegetarian. Oh, is the sausage vegetarian? No, it's chicken sausage, and we have a lot of sell roti. I don't know if they have sugar-free sell roti. No, not this year. Okay. So we are all ready to eat, and we got bins everywhere, and the party is vibing. It's too hot inside, so.
हाम्रो बुहारी पनि झन्डै भुलेको हाम्रो राजीवको श्रीमती बुहारी पनि अस्ति भर्खर युके आएको हो त्यसले गर्दाखेरि बुहारीको अगाडि आउने यहाँ माला चाहिँ लगाइदिएको छ होइन सबैजनालाई उहाँहरूलाई चाहिँ किन लगाइदिनु भएको एउटा नेपालबाट आउने छोरा बुहारीहरूले ल्याएको बाजे भयो अनि एउटा फेरि आफ्नो बुढीले ल्याएको ज्वाइँ ज्वाइँ भयो सबै फ्यामिली नै एउटा चाहिँ बुहारी राजीवको बुढी एउटा अनि उहाँ चाहिँ सबै हाम्रो अब नयाँ कम्युनिटी मेम्बर है उतापट्टि टाढो सरकारी ल्याएको कि अरू चाहिँ आएर भने अब यहाँ के अरे मेम्बर भने एउटा बाजे चाहिँ भेला र दिदीले ल्याएको Welcome to UK ceremony. So हाम्रो गाउँको जो चाहिँ अब UK आउनुपर्छ उहाँलाई सबैलाई स्वागत गरेको अनि हाम्रो बाजेले चाहिँ सबैभन्दा ओल्डेस्ट मेम्बर हुनुहुन्छ हाम्रो बाजे त्यही भएर माला लगाइदिनु बाजे चाहिँ सबैभन्दा ठुलो उमेरको अब त 83 नै पुग्नुभयो सबैभन्दा ठुलो Okay guys, so I've got the dinner and I couldn't eat in the hall because it was there's performers right now and it's really busy and I don't want to sing and it's so overstimulating. So yeah, I got a bit of everything. I think I'm most excited to taste the chicken because it looked really, I mean look at that red oil, damn. You know what though? This is my dinner, so specifically, it's a lot. The dog's water is over there in the bowl. So, like, really not really disappointed, but a little bit bummed that the food is really cold this year. Like, it's not hot. Drink in the water, a bottle or a cup. That's what? A bottle. He can't have it in a cup. He's a dog. What?
He can't eat water in a cup. Cup kasi unare puse. कपमा खान जान्दैन कपमा डगको ह्यान्ड छ र ह्यान्ड Okay, I got a little bit of pork with the lemon. डगको त ह्यान्ड छैन Five. पाँच छ पाँच Mmm. Bit dry. I'm excited for the kauli actually. Mmm. Mmm. Okay, the kauli hits. Mmm. 10 out of 10 kauli. Let's see the aloo. No, I don't know why the dinner was so late today. I do. Yeah, the dinner was really late today. It's like 8 p.m. Usually it's like done by open by 6. I was ready to eat and go home. Okay, I'm gonna have to go copy more kauri. And I've got a lot of food, but I'm really hungry because we waited so long. All we had was like tip and tapan during the day. Just a little bit of chicken, pork, barbecue, and samosas. Not much. I'll enjoy it. Itadakimasu. We have our dinner eaters, and I'm following Hamro Ominda Baje. Namaste. His lead. He's got his tripod as well. He's not recording yet. Okay, now he's recording. कस्तो छ मिठो छ डी लाउन्जको त आज त पिरै थियो है अलि दामी डी लाउन्जको खाना ठीक छ हजुर बाजे खानु भएन खाछन ओके गो हेड खाने जानुस् ल बजिहरुको ब्लग गर्दै हैन अनि सबैजना खाना कस्तो छ आज एकदमै सबैमा नानी सबैमा के चाहिँ मुआ चकै चाहिँ हो 8 बजे कति 100 बजे मिठो थियो खुर्सानी नि पिरो थियो मलाई चाहिँ सबैभन्दा बेसी चिकन लाग्यो तपाईलाई ए हैन काउली त मिठो थियो अलिकति स्वीट लाग्यो तर मिठो थियो हजुर सबैमा Thank you for watching and thank you for coming to the party. Bye. Make sure to like and subscribe, please. Oh, who taught you this? Who taught you this? Budget. Baji said, make sure you tell her, like, subscribe, and notification bells on. Wow, I didn't even, oh Lord. This is the classic issue with eating with your hands. Besale sabbai yellow. Goodbye. See you next year in the Gauli party. Tall Gauli party.